एकदम ताली ताली ताली। नमस्कार सम्पूर्ण मेरा पापड़ीकोट गाँव का आमा बाबा दाजू भाई दीदी बहनी आज यो नोआ आर्क इमानुएल प्रेयर टावर र दुईटा कुराको ओपनिङ छ आज यहाँ तपाईँले यहाँ देख्नु भएको छ अघि नै हामीले ओपनिङ गरिसकेँ नोआ आर्क इमानुएल प्रेयर टावर भनेको नोआको जहाज इमानुएल चाहिँ परमेश्वर मसँग हुनुहुन्छ र प्रेयर टावर भनेको हामी जहिले पनि परमेश्वरलाई प्रार्थना गर्छौँ चौबिसै घन्टा परमेश्वरलाई हाम्रो जीवन सम्पूर्ण जीवनले परमेश्वरलाई प्रार्थना गर्नेछौँ। अर्को कुरा चाहिँ यहाँ चाहिँ मैले पाखुरीकोट गाउँमा एउटा एग्रो टुरिज्म नोआ आर्क अर्ग्यानिक त्यो हाम्रो नेपाल सरकारमा दर्ता गरेको छु। त्यो एग्रो टुरिज्म होमस्टे अनि यो सल अनि यो कुखुराको फर्म भविष्यमा बाख्राको फर्म माछा अनि फलफुल सागसब्जी बनाउने मेरो इरादा हो। त्यो सबै कुराले चाहिँ दिन राति त्यो के अरे बाबुआमा त्यो सबै के अरे मर्यो एउटा मात्रै नानी छ त्यसलाई बिरामी कुरा छैन पैसा पनि छैन हस्पिटलमा छ हामी तिनीहरूलाई टेक केयर गर्न बसेको मेरो बुढी र म चाहिँ तिनीहरूलाई टेक केयर गर्न बसेको मान्छेले यो भन्यो भने मान्छेले विश्वास गर्दैन। मैले हाम्रो आशाको बुढी कान सुन्दैन भन्थ्यो आशा मैले आशुति गर्न लैजान्छु नि म पैसा भएर होइन भने उहाँले पत्याउँदै पत्याउनु भएन मलाई। हाम्रो तान्द्रे कान्छा बाउ छ तान्द्रे कान्छा बाबुलाई पनि मैले औषधि गर्न लैजान्छु भनेर भने कान्छा बाबुले पनि मलाई पत्याउनु भएन कि तर किन हो भने किनभने उहाँको हृदयले सक्दैन भनेर किन यो त एउटा मन हो नि त विचार भनेर एउटा मनले प्रेम भनेको त्यो प्रेम भनेको शब्द नभइकन हाम्रो प्रेम भनेको चाहिँ दुःखमा परेको पीडामा परेको मानिसहरूले उठाउनु छ। म त एउटा आवाज मात्रै उठाउन आएको मैले दलितहरूको लागि आवाज उठाउने भनेर मेरो एउटा चिन्ता मात्रै हो तर कसैले दिनुपर्छ भनेर मैले भनेको छैन र यो अर्गनाइज गर्ने मेरो आफ्नै केही पनि चिन्ता होइन। हाम्रो डाक्टर साहबले नेपालभरि नै 28 गाउँ कतिमा चाहिँ गरेको मैले युट्युबमा देखेको यस्तो व्यक्तिहरूलाई सहयोग गरौँ न ए बाबा मैले के दिन सक्छु र मैले अलिकति समय दिन सक्छु अलिकति उहाँलाई केही मान्छेहरू जम्मा गराइदिन सक्छु त्यो बाहेक मैले के गर्न सक्छु र अरूलाई के भन्न सक्छु मसँग केही अधिकारै छैन। उहाँलाई सहयोग गर्नलाई मैले केही एउटा सपोर्ट मात्रै गर्नु तर हामीहरूले चाहिँ कतिले गर्ला कतिले नगर्ला किन गर्नुपर्छ भनेर मेरो केही पनि अधिकार छैन र म चाहिँ उहाँलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु। मेरो पनि त्यस्तै खालको भावना त्यो दुःखमा परेको मानिसहरूलाई उठाउनुपर्छ भन्ने मेरो भावना हो। म तपाईँलाई मैले क्लास लिएर सिकाएँ भने तपाईँलाई पनि म मास्टर डिग्रीसम्म अन्तर्राष्ट्रिय मास्टर डिग्री म आफैले दिन सक्छु संसारभरि चल्ने मास्टर डिग्री मैले दिन सक्छु। तपाईँ कोरिया पढ्नुभयो कुन युनिभर्सिटी पढ्नुभयो तर म आफैसँग दिन सक्छु मैले त्यो क्वालिफिकेसन दिने क्षमता मलाई चाहिँ वर्ल्ड ताइक्वान्डो हेडक्वार्टर कुकी वनबाट दिएको छ र मैले त्यही कुरा नेपालमा दिए पनि त्यो संसारको अमेरिकामा पनि बिक्छ बेलायतमा पनि बिक्छ जर्मनमा पनि बिक्छ मैले सर्टिफिकेट गरेको मान्छेलाई त्यो संसारभरि बिक्छ। तपाईँले उसमा गएर हान्नुहोस् मेरो बायोग्राफी हान्नुहोस् र हामी चाहिँ के हो भने हाम्रो उद्देश्य भनेको आफ्नो लागि मात्रै होइन एउटा फलको रुख चाहिँ अरूको लागि हो अरे त्यो फल त आफूले खाँदैन नि अरूको लागि हो हामीले बिजनेस गर्नुपर्छ भनेर यो गाउँलेलाई सिकाएको कारण चाहिँ कति मान्छे मैले देखेँ जन्मेदेखि मेरो उमेरसम्मको मान्छे बिहान 5 उठ्छ म जहिले पनि 6 उठेर प्रार्थना गर्छु 5 उठ्छ बेलुका 6 बेलुका हुई हुई भनेर त्यो बडो लौरो टेकेर भारी बोकेर आउँछ दिनभरि काम गरेर आउँछ त्यसको घरको आम्दानी हेऱ्यो भने त्यसको जिन्दगीभरि कमाएको आम्दानी हेऱ्यो भने 1,00,000 पनि छैन 1,00,000 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन न गाडी छ न कार छ न घर छ न ब्याङ्क ब्यालेन्स छ दिनराति दुःख किन गऱ्यो होला यो दिनराति दुःख गरेर चाहिँ 1,00,000 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन भने हामीहरू चाहिँ हामीले चाहिँ एउटा बिजनेस गरेर उद्यमशीलता भनेर कृषि प्रधान देश भन्छ यो गाउँ मेरो बिजनेस भनेको मेन टोटली बिजनेस भनेको चाहिँ आफै बिजनेस हो यो बिजनेस भनेको एउटा साइड बिजनेस हो हामी चाहिँ एउटा हेल्थी बन्नुपर्छ हामी हेल्थी बन्नुपर्छ मुखले भनेर होइन हामी अर्ग्यानिक कुरा खानुपर्छ तपाईँ एउटा ब्रोइलर कुखुरा खायो भने ब्रोइलर जस्तै मात्रै हुन्छ तपाईँसँग केही शक्ति छैन र तपाईँ एउटा लोकल कुखुरा एउटा बाख्रा एउटा दुध मही हाम्रो 52 दाजुभाइहरू किन बुद्धिमानी छन्
किन सरसफाई छन्, किन उनीहरू चाहिँ एकदमै राम्रो छन् भने उनीहरूले चाहिँ धेरै बुद्धिमानी कुराहरू खान्छन्। हामी मसौली भन्छौँ गुरुङहरू, जाँड खायो, रोसी खायो, यहीँ झगडा गरे, सानो कुरा गरे पनि कुरा गरेको गरे गर्छ, झगडा गरिहाल्छ। दाजुभाइ किन झगडा गर्ने? हामी त प्रेममा अगाडि बढ्नुपर्छ नि। योले केही गल्ती गर्यो भने त्यसलाई सुधार दिनु पऱ्यो नि। यो नगरम दाइ, यो नगरम भाइ, यो चाहिँ राम्रो कुरा हो, अप्सन दिनु छैन। त्यो सीमा मरौ, त्यस्तो खालि त्यसलाई झन् खाल्टोमा जाने कुरा मात्रै गर्छ। सानो गल्ती गर्छ भने नजानेर गरे पनि, जाने भए त त्यो नराम्रो काम गर्दै गर्दैन। तर हामी राम्रो काम गरौँ न, हामीले हामी सबैले प्रेम गरौँ न अर्कोलाई, एउटैले अर्कोलाई यसरी उठाइदिउँ न, त्यो हाम्रो धारणा हो कि। हामीले देश विकास गर्ने त कसले हो? हामीले नै हो नि विकास गर्ने। अरू अरूले गरिदिन्छ हाम्रो गाउँ? मनमोहनले भन्छ नि आफ्नो गाउँ आफैले बनाऊ, आफैले बनाइदिनु पऱ्यो नि। त्यही भएर हामी चाहिँ यो गाउँ सबै मिलेर बनाऊ, प्रेम गरौँ, यो गाउँले सबैले गठबन्धन गरौँ। पाख्रीकोटले यहाँ चाहिँ बाटो ल्याउनुपर्छ, मेरो पहल त्यही हो, यो गाउँलेलाई बाटो ल्याउनुपर्छ। बाटो बिना हामी केही पनि गर्न सक्दैनौँ। यो बाटोको लागि सबै एकजुट हौँ, सबैले एकजुट हौँ, स्वार्थ नगरौँ। मेरो पार्टी ऊ पार्टी नभनौँ, मेरो धर्म मेरो जाति नभनौँ। यो मलाई पनि एउटा उद्यमशीलता बनाउने एउटा मेरो इरादा र परमेश्वरले मेरो हृदयमा यो हालिदिनु भयो। र म यो गाउँमा किन बेलायत छोडेर मेरो परिवारलाई सुख सम्पन्नलाई छोडेर आएको छौँ भने, यो शरीर चाहिँ आफ्नो लागि मात्रै होइन, आज संसारका मानिसहरू आफ्नै लागि, म मेरो मलाई मेरो परिवारलाई मेरो जाति मेरो धर्म र मेरो पार्टीको कुरा मात्रै गर्छन्। तर हामी त्योभन्दा माथि उठेर राष्ट्रको लागि स्वर्गको लागि, हामी यो नेपाली हौँ र हामी राष्ट्रको लागि पनि केही गर्नुपर्छ भनेर मैले मेरो ड्रिम मेरो सपना मेरो भिजन मेरो भिजन भनेको के हो भने, यहाँ तपाईँले देख्नु भएको छ राष्ट्रिय गौरव अभियान। एकजना व्यक्तिले कसरी राष्ट्रको अभियान गर्न सक्छ भनेर तपाईँले सुन्नुभयो होला, तर कसैले दर्शन देख्यो भने एक दिन त्यो पुरा हुन्छ भनेर मैले विश्वास गरेको छु। राष्ट्रिय गौरव अभियान भनेको पोखरा एयरपोर्टलाई ठुलो ठुलो मेलाम्चीको उसलाई चाहिँ राष्ट्रिय गौरव अभियान भन्छ, तर मैले चाहिँ आफैले घोषणा गरेको, कसैले किन भन्यो भनेर पनि भनेको छैन। राष्ट्रिय गौरव अभियान ओलम्पिक ड्रिम भनेर मैले भनेको छु। नुहाको जहाजको विषयमा म 5 मिनट मात्रै समय लिन्छु, धेरै समय लिँदैन, 5 मिनट समय दिन्छु। नुहाको जहाज चाहिँ मलाई दिएको दर्शन 2014 सालमा, नुहाको जहाज के हो भन्ने कुरा नेपालको कुनै पनि व्यक्तिलाई थाहा थिएन, तर म आएर नेपालमा नुहाको जहाज भन्ने कुरा भन्यो। क्रिस्चियनहरूलाई थाहा थियो, बाइबलमा भएको कुरा हो, उनीहरूले चाहिँ क्रिस्चियनको मात्रै हो भनेर थाहा थियो। आज नुहाको जहाज भनेको के हो भने 5000 वर्ष अगाडिको कुरा हो। म एकदमै छोटकरीमा भन्छु, त्यो नुहाको जहाज चाहिँ मैले आज 5 वर्ष रिसर्च गर्दाखेरि 7 वटा ओल्ड रेकर्ड कुराहरू फेला पारेँ। मान्छेले रिसर्च गरेर डक्टर हुने, यहाँ हाम्रो मित्र डक्टर मित्र परिवार, उहाँ एकदमै के अरे अक्सफोर्ड युनिभर्सिटी पढ्नुभएको साथी, मैले उहाँलाई फेला पारेँ। मेरो ज्वाइँ पनि प्रवीण राई, मेरो दिपाको श्रीमान, उहाँले पनि भर्खरै के अरे पिएचडी गरेर डक्टरमा पिएचडी गरेको, र म पनि एउटा अनररी डक्टर डिग्री, परमेश्वरले मैले नपढे तापनि मलाई चाहिँ के अरे ताइक्वान्डोबाट 8 राउन्ड एक्जाम दिएको कारणले मलाई चाहिँ एउटा वर्ल्ड रिनाउन्स अनररी डक्टर डिग्री मलाई चाहिँ अमेरिकाको क्यालिफोर्नियाको एउटा सेमिनरी युनिभर्सिटीले मलाई चाहिँ त्यो उपाधि दिएको, र म एउटा ग्रान्ड मास्टर, एउटा म अनररी डक्टर डिग्री, र म वर्ल्ड गिनिस रेकर्डको एउटा एटेम्प गरेको मान्छे, 94 पुसअप इन अ मिनटमा नकल पुसअपले मैले चाहिँ वर्ल्ड रेकर्ड लन्डनमा चाहिँ मैले एटेम्प गरेको थियो। त्योभन्दा पहिले 7 अरब मान्छे मर्यो, 7 अरब मान्छे यस संसारमा छ, 7 अरब मान्छेलाई मैले 1 मिनटमा 94 पुसअप गिनिस रेकर्डको विधान अनुसार गरेको। यो सबै परमेश्वरको अनुग्रहद्वारा भएको, मेरो ज्ञान र बुद्धि र शक्तिले होइन, मैले 58 वर्ष उमेरमा संसारलाई जित्नु भनेको मेरो शक्तिले हुने कुरा होइन। र आज हामीसँग धेरै वर्ल्ड गिनिस रेकर्ड मान्छेहरू पनि जुटिएको छ, धेरै वैज्ञानिकहरू जुटिएको छ, धेरै डक्टर साहबहरू अक्सफोर्ड युनिभर्सिटी पढेको व्यक्तिहरू यसरी जुटिँदाखेरि मलाई धेरै गर्व लागेको छ। नुहाको जहाज भनेको म 7 वटा कुरा हेडलाइन मात्रै भन्छु। नुहाको जहाज 5000 वर्ष अगाडि जलप्रलय हुँदाखेरि संसार डुब्दाखेरि यो जहाज मात्रै माथि उठेको, यो जहाज हो विश्वको ठुलो इतिहास बोकेको जहाज।
त्यो चाहिँ वर्ल्ड रिनाउन्स नोआको जहाज हो र यो जहाज चाहिँ संसारको सबैभन्दा पहिले बनेको उड्ने गुड्ने जहाजमा सबैभन्दा पहिले बनेको वर्ल्ड रेकर्ड हो त्यो नोआको जहाज। दोस्रो नम्बरमा सबैभन्दा विश्वको सबैभन्दा ठुलो जहाज 33 वटा रेलको डिब्बा भन्दा पनि लामो जहाज हो र यो चाहिँ संसारको सबैभन्दा ठुलो जहाज 2 रेकर्ड भयो। त्यो चाहिँ के अरे 10.5 रोपनीको लम्बाइ मात्रै छ, अहिले मैले 22 रोपनी जग्गामा डिजाइन गरेको जहाज हो। यो सानो ठुलो बनाउँदैन, 5000 वर्ष अगाडि कस्तो थियो त्यही लम्बाइ त्यही चौडाइ त्यही उचाइमा यो नोआको जहाज हामीले पोखरामा बनाउँदैछौँ। अनि यो जहाज चाहिँ विश्वको सबैभन्दा ठुलो नम्बर 2 नम्बर 3 चाहिँ विश्वको सबैभन्दा शक्तिशाली हो। संसार सबै डुब्दाखेरि पनि नोआको जहाज मात्रै नडुबेछ, त्यहाँ इन्जिन पनि थिएन, त्यहाँ पाइलट पनि थिएन, कुनै एउटा नोआले मात्रै त्यो जहाज अडाउँदाखेरि संसार सानो एउटा सुनामी उस आउँदाखेरि अस्ति मेलम्चीको उसमा कति धेरै मान्छेहरू भयो, घरहरू पहिरो गयो। त्यस्तो साह्रै शक्तिशाली जहाज आज हामीले पाखुरीकोटवासीले नेपालको मान्छेले यो बनाउनु भन्ने कुरा चाहिँ सबैको एउटा गर्वको कुरा हो। मैले एउटा हालो बनाएको एउटा सानो कटेरा बनाएको जस्तो होइन, यो चाहिँ एउटा विश्वको ठुलो महान इतिहास बोकेको कुरा हो र यो चाहिँ सबैभन्दा ठुलो सबैभन्दा शक्तिशाली सबैभन्दा पहिले बनेको 3 कुरा भयो। 4 नम्बर कुरामा चाहिँ विश्वको सबै बहुजाति बहुधार्मिक भनेको चाहिँ बाइबलमा पनि यो छ, यो बाइबलमा छ, यो कुरानमा पनि छ, यो मुस्लिमहरूको कुरानमा पनि छ मैले पत्ता लगाएँ, र यो चाहिँ हिन्दूको गीतामा पनि छ, र यो चाहिँ के अरे सिल्ला पार्टी भनेको चाहिँ संसारको धर्म नमान्ने चाइनिजहरू यो नर्थ कोरियाको मानिसहरूले पनि यो पक्कै हो भनेर चाइनिजहरूले पनि प्रुभ गरेको कुरा हो, यो व्यक्तिले प्रुभ गरेको कुरा हो। 4 नम्बर कुरा बहुजाति बहुधार्मिक र विश्वले प्रुभ गरेको कुरा हो, म एउटाले भनेको कुरा होइन, त्यो सबैले भनेको कुरा हो। 5 नम्बर कुरामा चाहिँ यो चाहिँ सबैभन्दा के अरे शक्तिशाली यो चाहिँ विश्वले प्रुभ मात्रै नगरिकन वैज्ञानिकले साइन्टिस्टहरूले चाहिँ यसलाई 2014 सालमा माउन्ट आरारात भन्ने टर्कीमा यो जहाज चाहिँ 5000 वर्ष पछि फेला पारेको। सो यो वैज्ञानिकले प्रुभ गरेपछि यो कसैले होइन भन्न सकेन, संसारको सबै वैज्ञानिकले फेला पार्यो देख्यो अनि यो पक्का हो रहेछ भनेर संसारले विश्वास गर्यो। अनि 6 नम्बरमा चाहिँ हलिउड भन्ने संसारको सबै कुराहरूको कथा अनुसारको फिल्म बनाउँछ, हलिउडले 2 मुभी नोआको जहाजको मुभी बनाएको छ, विश्वको सबैभन्दा प्रख्यात जहाज र फिल्म पनि हलिउडमा तपाईँले नोआको जहाज हेऱ्यो भने छ। र यो चाहिँ यो जहाज चाहिँ हलिउडले पनि प्रुभ गरेको, साइन्सले प्रुभ गरेको, बहुजाति बहुधार्मिक बहुशास्त्री सबैले प्रुभ गरेको हो। त्यो 6-7 वटा कुरा छ र यो शिला पाटीमा पनि लेखेको छ, पहिलेको इतिहासको कुराहरू शिला पाटीमा पनि लेखेको छ, ढुङ्गामा लेखिएको छ यो कुरा चाहिँ। यो चाहिँ संसारको ठुलो ठुलो म्युजियममा हेर्नुभयो भने त्यो म्युजियममा शिला पाटी छ। हामी नेपालीहरू संसारमा मलाई एकदमै दुःख लागेको, म संसारमा झन्डै 39 वटा देश घुम्ने मौका मलाई परमेश्वरले दिनुभयो, संसारको विश्वको 39 वटा देश घुम्दाखेरि मैले भ्योरेको दुःख मलाई चाहिँ यो मनमा छ। के दुःख भयो मलाई भने मेरो पासपोर्ट संसारमा कुनै पनि देशमा जानलाई मलाई एकदमै घृणा गर्यो। म पनि मानिस हो नि, अमेरिकन मात्रै मानिस हो र नेपाली पनि मानिस हो, मलाई मेरो पासपोर्ट किन अरू देशमा जाँदाखेरि लिएन, मलाई एकदमै दुःख लाग्यो। अरूको लागि पनि यो दुःखको कुरा छ, मेरो पैसा नेपाली पैसा मसँग 1 लाख रुपियाँ छ, म इन्डियाको एयरपोर्टमा गयो भने मलाई चिया खान पाउँदैन, मेरो पैसा कति हेला छ, मेरो आइडेन्टिटी भनेको मेरो पैसा हो, मेरो पासपोर्ट, मेरो एजुकेसन, यहाँ कति मान्छे छ होला छैन, त्रिभुवन युनिभर्सिटीमा पढेको डक्टर डिग्री गरेको सर्टिफिकेट इन्डियामा पनि चल्दैन संसारमा पनि चल्दैन, भनेपछि हामी कुन संसारको मानिस रहेछ यो संसारमा, हामी मानिस हौ तर हामीलाई कुनै पनि संसारले हामीलाई रिकगनाइजै गर्दैन, भनेपछि हामी एउटा उद्देश्यहीनको मानिस भयो। त्यस कारणले मैले यो 3 कुराबाट मुक्त हुनुपर्छ भनेर मैले नेपालमा वर्ल्ड क्लास एजुकेसन यो जहाजभित्र 7 कुरा कम्पनी दर्ता गरेको छु, मैले स्पोर्ट्स साइन्स युनिभर्सिटी दर्ता गरेको छु,
त्यहाँ चाहिँ म्यानेजमेन्ट पढ्छ, स्पोर्ट्स साइन्स पढ्छ। नेपालमा किन ओलम्पिकमा मेडल ल्याउँदैन भने पढ्दै त पढ्दैन। हामी एजुकेसनको कारणले हामी चाहिँ अन्ध छौँ। हामी पढ्दै पढ्दैनौँ, केही कुरा सिक्दै सिक्दैन, भनेको कुरा सुन्दैन, यहाँबाट भन्यो भने निराइराखेको हुन्छ। हामीले केही कुरा जान्नै खोज्दैनौँ। जान्नुपर्छ भने यो दिमागमा छैन, अरूको कुरा काट्यो भइहाल्यो। त्यो फलमा केपी ओली यस्तो, त्यो प्रचण्ड यस्तो, यो शेरबहादुर यस्तो भनेको कुरा सिकेको, हाम्रो भगवान् भनेको तिनीहरू हुन्, तिनले भनेको त्यही हो, हामीले सिकेको कुरा त्यही हो। तपाईँ हामीले सिकेको, हाम्रो भाइ छ एउटा मेरो यहाँ आएको, यहाँ एकजना आदम राई भन्ने छ, उहाँले त्यो कुरा भन्दाखेरि मलाई एकदमै ठिक लाग्यो। बोले झोले र खोले अरे कि नेताले बोलिदिए पुगिहाल्यो, त्यसको तल्लोको मान्छेहरू चाहिँ हामी चाहिँ झोले रहेछ। म त के रहेछ भने म त झोले रहेछ, त्यो नेताको झोला बोक्ने अनि हिँड्ने कि, म त त्यसमा पो पर्दो रहेछ। म नेता पनि होइन, केही पनि होइन, म त झोले पो पर्छ। खोले भनेको चाहिँ एजुकेसन पनि छैन, उसको केही चिन्ता पनि छैन, देशप्रति केही माया छैन, चिन्ता छैन, केही गरम भन्ने पनि छैन। अर्कोले भन्यो भने त्यसले सुन्दै सुन्दैन, मैले बनाउनै सक्दैन, अरूले किन बनाउनु दिने। यो खालको मानसिकता भएको हुनाले त्यसलाई भन्छ चाहिँ खोले। त्यसले चाहिँ खोले खान पाए भइहाल्यो, रोसी खान पाए भइहाल्यो, अरू केही चिन्ता छैन, देशप्रति चिन्ता छैन, मेरो छोराछोरी के होला भन्ने कुरा चिन्ता छैन। मेरो जिन्दगी खाए सार लाए सार, मरेपछि लम्बसार, म मर्ने हो कि के गर्नु पर्यो मैले। तपाईँ हामी यो जिन्दगीमा एकदमै राम्रो लाइफ बिताउनु पर्छ, अरूको लाइफ सुहाउनुपर्छ। थिचो मिचोमा परेका दबिएका ती व्यक्तिहरूलाई उठाउनु पर्छ। मेरै लागि मात्रै भन्ने हो भने म युकेमा 5 लाख रुपियाँ कमाएर भन्छु, मेरो घर छ, मैले 40 लाखको गाडी चढ्थेँ, मैले मेरो प्रेजेन्टेसनमा भन्छु, मैले 40 करोडको गाडी चढ्थेँ, प्राइभेट जेटमा जान्थेँ, 5 स्टार होटलमा खान्थेँ, 5 लाख के अरे 5 तारे होटलमा खान्थेँ। मेरै लागि मात्रै हो त, मेरै परिवारको लागि मात्रै हो त। मेरो गाउँमा हेऱ्यो भने च्यासीको कति दुःख छ, सबैको धेरै दुःख छ। संसारको गरिब देश हेऱ्यो भने नेपाल हो। हामी खालि जहिले पनि मागेर, अरूको अनुदान खाएर, अरूलाई लुटेर, हामी यस्तो खालको मानसिकता नलिउँ न भनेर मैले चाहिँ सबैलाई विनती गरेको। हामीसँग यस्तो मानसिकता छ, हामीसँग सकारात्मक सोच छ, हामीसँग त्यति परमेश्वरले हामीलाई सबैलाई दिएछ। अमेरिकनलाई नि त्यही ज्ञान, त्यही ज्ञान, त्यही बुद्धि दिएछ, तर हामी त्यो चलाउँदैनौँ। हाम्रो ज्ञान र बुद्धि चाहिँ अरूलाई ठग्ने, अरूलाई माग्ने, अरूलाई छल्ने, यही कुरा मानसिकता। यो देश हाम्रो प्रब्लम होइन, यो देशबाट माथिबाट आएको हो। शिक्षा नपढाउने भनेर पहिलेको नेताले, राजाले त्यसो भनेर हामी अशिक्षित भयौँ। अशिक्षितको कारणले हामी चाहिँ यसरी दुःख पाएका छौँ। यो नानीहरूले के गल्ती गरेको छैन, यिनीहरूले दुःख चाहिँ पाएको छ। तर तपाईँ र मैले पनि यिनीहरूको लागि केही पहल गरिदिनुपर्छ। वर्ल्ड क्लास एजुकेसन ल्याउनुपर्छ, त्योभित्र स्पोर्ट्स साइन्स छ, त्योभित्र 7 वटा ओलम्पिक खेल्ने ठाउँ छ। यहाँभित्र यति ठुलो स्टेडियम हो, हामी फुटबल, बास्केटबल, स्विमिङ, भलिबल, ब्याडमिन्टन, ताइक्वान्डो, जिम्नास्टिक, गल्फ सबै कुरा यो भित्रै खेल्न सक्छ। इन्डोरमा पानी परे पनि खेल्छ, घाम परे पनि खेल्छ, भुरी बतास आयो भने सबै कुरा ओलम्पिक गेम यहाँ खेल्न मिल्छ। 3 नम्बर कुरा, यहाँ चाहिँ 5 तारे खालको होटेल, रेस्टुरेन्ट, क्याफे सबै कुरा यो भित्र हुन्छ। सोना, स्टिम, बाथ, मसाज सबै कुरा यो भित्र हुन्छ। मान्छेलाई चाहिने A to Z अल इन वान भन्छ। मेरो फोनमा सबै कुरा सुविधा भएको कुरा मेरो फोनमा छ, या आइफोनमा, मसँग एउटा ल्यापटप पनि छ। हामी यस्तो कुरा नेपालमा बनाइदियो भने यो जहाज हेर्न संसारको अरबौँ मान्छे चाहिँ यो जहाज हेर्न आउँछ। तपाईँले केही बनाइदिँदैन के हेर्न आउने, पाखरीकोटमा केही पनि छैन के हेर्न आउने। त्यही भएर हामीले चाहिँ एउटा जहाज बनायो भने संसारमा करोडौँ टुरिस्ट आउँछन्। हाम्रो नानीहरूले 1000 जनाले यो यहाँबाट रोजगार पाउँछ। हाम्रो नानीहरू विदेश पढ्न जान नपरोस्, यही देशमा बसेर वर्ल्ड क्लास एजुकेसन पाओस् भन्ने मेरो विचार हो। पाखरीकोटको नानीहरू पनि भोलि अमेरिका पढ्न जान, अस्ट्रेलिया पढ्न जान नपरोस्, हाम्रै पोखराको युनिभर्सिटीमा अन्तर्राष्ट्रिय डिग्री यहीँ पाओस् भन्ने मेरो धारणा हो। हुन त यो हेर्दाखेरि ठुलो होला, 1 अरब 40 करोडको प्रोजेक्ट भन्दाखेरि मान्छेलाई एकदमै दिमागबाट धेरै ठुलो कुरा होला। तर पहिले सोच्ने मान्छेले सोचेपछि यो कुरा जसरी पनि हुन्छ। यो एउटा देशको लागि एउटा साउथ एसियाको ल्यान्डमार्क भनेको छ। साउथ एसियामा यो कुरा छैन, नेपालले पहिले बनायो भने विश्वको सबैभन्दा अग्लो शिखर देश नेपालमा नुहाको जहाज बनायो भने संसारको टुरिस्टहरू यो हेर्न आउँछन्। के हेर्न आउँछन् भने यो संसारको 7 वटा विश्व इतिहास बोकेको कुरा हो।
एउटा फुटबल प्लेयरको एउटा जर्सीलाई चाहिँ बिलियन रुपियाँ पर्छ अनि त्यो भनेको एउटा विश्वको ठुलो इतिहास हो त्यसै कारणले मान्छेहरू हेर्न आउँछ नेपालको खेलाडीको मैले अस्ति काठमाडौँमा के अरे पर्यटन मन्त्रालयमा मैले प्रेजेन्टेसन गरेको थिएँ नेपालको राष्ट्रिय खेलाडीको पैसा एक वर्षको 1,80,000 त्यसको आम्दानी एउटा फुटबल प्लेयर विदेशको 6 अरब रुपियाँ एउटा खेलाडी फुटबल खेलाडीले 6 अरब रुपियाँ वर्षमा कमाउँछ भने नेपालले 1,80,000 रुपियाँ पाउँछ किनभने हाम्रो दिमागमा त्यही मात्रै छ नि त गाउँको मान्छे त 1,80,000 1,10,000 पनि कमाउँछन् फुटबल खेलेर अनि हाम्रो मानसिकता कहाँ छौँ भन्यो भने हाम्रो मानसिकता त्यही नेपालमै छौँ र सबैभन्दा के अरे हामी चेतनाशील नभएको मानव जस्तो हामी भयो तर हामी सबै मिलेर सबैले प्रार्थना गरौँ सबैले एकमत गरौँ यहाँ त तल्लो घर र पल्लो घरमा चाहिँ मिल्दैन एउटै घरको परिवार मिल्दैन यहाँ त किन मिल्दैन भने जाति धर्म र राजनीतिले यो देशलाई चाहिँ यसरी तल लगेको छ सबैको मनमा राजनीति छ सबैको मनमा धर्म छ सबैको मनमा जाति छ यो तिनवटा कुरालाई हटायो भने देश विकास भएर जान्छ हामी भोलि अमेरिका जस्तो हुन्छ यो देशमा संसारको टुरिस्ट आउँछ यो देशमा थुप्रै थुप्रै कुराहरू छ तर हामीले यसलाई निकाल्दैनौँ अरूलाई पनि निकाल्दैन मुस्लिमहरू त बाटो छैन मुस्लिमसँग पनि दिमाग पनि छैन त्यो भित्र तेल छ अमेरिकन बेलायतले त्यो तेल निकालिदिन्छ अमेरिकनले पनि अरबौँ लैजान्छ मुस्लिम देशहरू कामै गर्नु पर्दैन बसेर अरबौँ रुपियाँ कमाइरहेको छ तर हाम्रो देशमा पनि थुप्रै त्यस्तो कुराहरू होला हामी त अरूले गर्नै दिँदैनौँ ए यसले फटाक कुरा गर्दैछ है भन्छ अब सातजना मिलेर यसको कुरा साथ दिनुपर्छ हाम्रो चित्त यस्तो खालको छ परमेश्वरलाई विश्वास गरिदिएपछि यहाँ चित्त हुँदैन पित्त हुँदैन अरे कि मैले अस्ति एउटा वचन सुनेको थिएँ परमेश्वरको वचन त्यो ढुकुरको जस्तो चित्ता हुन्छ अरे मलाई कसैले गाली गरे पनि थुके पनि यो यस्तो बदमास भने पनि मेरो कति पनि चित्त दुख्दैन किनभने मेरो पिता नै छ नि यो विधाको जसले गाली गरोस् यो चोर डाँका पटा यो के गर्न आएछ यहाँ नेपालमा पाखरीगोडमा ठग्न आएछ भने कसैले तर म उहाँलाई एकदमै आशीर्वाद दिन्छु प्रार्थना गर्छु उहाँको निम्ति उहाँको भविष्य राम्रो होस् भन्न चाहन्छु होस् भनेर हुँदैन ए यो केटाहरू राम्रो होस् भनेर आशीर्वाद केही हुने उहाँ चाहिँ विचार भनेर केही पनि हुँदैन त्यसको लागि मलमपट्टि लगाइदिनुपर्छ त्यसलाई एजुकेसन दिनुपर्छ राम्रो हेल्थको विषयमा एजुकेसन दिनुपर्छ त्यसलाई सिप र ज्ञान सिकाउनुपर्छ सिपै छैन भने कसरी सिकाउने त मेरो भाइसँग एउटा सिप छ मोहन ट्याटु भन्ने यसलाई क्रिस्चियनहरूले मन पर्दैन उसले 1 घन्टामा उसले चाहिँ के अरे 4 डक्टर पिएचडी डक्टर उहाँ हाम्रो डक्टर साहबहरू जस्तो 4 कमाएको पैसा मेरो भाइले मोहनले कमाउँछ उहाँले त पत्याउनु हुनु होला उहाँ युएसमा हुनुहुन्छ एउटा ट्याटु मात्रै हानेर उसलाई चाहिँ हाई स्किलको भिसा अमेरिकामा फ्यामिली भिसा दियो तपाईँले एउटा सिप सिक्नुहोस् न सिप सिक्दैन नहुने नहुने कुरा मात्रै गर्छ सिप सिके भएको तपाईँ हुन्छ सिप केही पनि छैन हाम्रो यो यो संरचना बनाउँदाखेरि हाम्रो मैले त कहिले पनि दलित भन्ने शब्द मेरो हृदयबाट सबै कुरा सिप भएको त उहाँहरू रहेछ यहाँ बनाउन लायो घर बनाउन लायो जे गरे पनि उनीहरूले बनाउनु दिनुपर्छ यहाँ त केही पनि सिक्दैन अरू मान्छेले त हामीले त एउटा मिस्त्री पनि गर्न जाने थिएन मैले यहाँ 40 लाखको संरचना बनाएँ सबै कुराहरू चाहिँ हाम्रो के अरे मलाई त्यो शब्द भन्दाखेरि मलाई अपराध जस्तो लाग्छ हाम्रो कामी दमाई हाम्रो सार्की उहाँहरूले बनाइदिएको उहाँ त्यो उहाँले राखिदिएको भएर हो मलाई त्यति भन्ने अधिकार पनि छैन र मेरो थिचोमिचोमा परेको भनेको कुरा चाहिँ अरूले किन किन बराबरी गर्यो भन्ने कुरा मेरो केही अधिकार छैन तपाईँले तपाईँहरूले किन मान्यो उहाँलाई किन ठुलो जात सानो भयो मेरो केही अधिकार छैन मैले केही पनि भन्दिनँ तर मैले मेरो घरमा के गर्न सक्छु भन्ने कुरा मात्रै गरेको मलाई माया लाग्यो ऊ च्यासेला पनि मेरो घरभित्र आएर बसेर खान्छ अरू पनि भित्र गएर मलाई पनि कसैले छिसी थुतु गरेको छैन मनभित्र त होला ठिक छ मलाई केही पनि चाहन्छ तर मैले ल्याएर मेरो घरभित्र बसेर खान्छ मैले च्यासेको औषधि गरिदिएँ धर्म भन्ने कुरा के हो भने त्यो बाटो बनाइदिनुपर्छ मन नपरे नि के भने अमरदारी मन नपरे पनि मैले त बेसीको बाटो त मैले त एकजना व्यक्तिले बनाइदिएन कुनै पनि सरकारले बनाइदिएन मैले आडा चौतारादेखि तल ब्याडादेखि आडासम्म त्यो बेलामा मैले 1,05,000 रुपियाँ खर्च गरेको हाम्रो दाई नै त्यो त्यहाँको के अरे इन्चार्ज आमाको नाममा मैले भूकम्प पीडितहरूको लागि 5 त्यो परिवारलाई घर बनाइदिएँ म त धनी मान्छे त होइन म त एउटा पेन्सन मात्रै खाने मान्छे हो
पाँचवटा परिवारलाई भूकम्प आयो, भूकम्प पीडितहरू सबै जङ्गलमा चौरमा बस्यो, मलाई मन दुख्यो। मैले उनीहरूको लागि पाँचवटा परिवारको लागि काठमाडौँमा सिन्धुपाल्चोकबाट आएको मानिसहरूलाई उनीहरूलाई खाने बस्ने र त्यो पानी बिजुली बाटो टोयलेट घरसँग पाँच परिवार बस्ने के अरे काठमाडौँको के अरे त्यो जौलाखेलको तलतिर एकजना विधवा आए, मैले सात आना जग्गा दिएर मैले त्यहाँ घर बनाइदिएँ। भूकम्पको बेलामा हामी बुढाबुढी शेरबहादुरजीले मेरो भाइले के दुई शब्द भन्छु भन्नुभएको छ, मलाई थाहा छैन के भन्नुहुन्छ, र उहाँले दुई शब्द भन्यो हामीले चाहिँ सबैलाई नमस्कार। आज हाम्रो मनोरञ्जन गुरुको यो पर्यटन उद्घाटन भइसकेको छ। खास गरी मैले भन्न खोजेको के भने, अब हामी किसानी हौँ र किसानीले आज हाम्रो गुवाको कार्यक्रम गर्ने, भोलि फेरि अर्कैले कार्यक्रम गर्ने, फेरि पर्सि अर्कैले कार्यक्रम गर्दा हामी किसानीले चाहिँ सधैँ समय दिन सकिन्न। त्यस कारणले हाम्रो गुवाको कार्यक्रम सकिसकेको छ, हामी अब बाहिर निस्केर केही खानपिन खाउँला र अब त्यस पछाडि हाम्रो यो चर घरमा चाहिँ गर्न नमिल्ने अथवा कुनै मन्दिरमा गएर पनि नमिल्ने भएको हुनाले हाम्रो पिएचडी पास गरेको हाम्रो डक्टर मित्र परियार आउनुभएको छ। यो चाहिँ नि अब हाम्रो आठ नम्बर वडाको वडा कार्यालयमा गएर गर्नेछौँ। त्यो मैले जति पनि देखेको अनुहारहरू छन् बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, एक घन्टाको समयलाई बिर्सिएर हुन्छ कि कसरी हुन्छ, सबैजना चाहिँ उहाँ सहभागी भइदिनु हुनलाई म विनम्र अनुरोध गर्छु। हामी केही खाउँ र यो गाउँको लागि म एमालेको झोला झोले भएर काङ्ग्रेसको झोला भएर म केही पाउनेवाला छैन। म खालि झोला मात्रै बोकेर हिँड्यो, कहिले यता एक लाख रुपियाँ दियो, यता घर दियो, यतातिर काम दियो, मैले पाउने केही पनि होइन, म सदस्य पनि। तर हामी के हुँदा यो गाउँलाई बनाउनु पऱ्यो नि, सबैको इच्छा चाहिँ यो गाउँलाई बनाउनु पर्छ, यो गाउँलाई उस हुनुपर्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो गाउँले, मेरो बाबा त स्वर्ग गयो कि नर्ग गयो थाहा छैन, तर अरू मान्छे पनि कुनै पनि मानिस नर्ग नजाओस् भन्ने मेरो प्रार्थना हो। ऊ जान्छ त मेरो त केही भन्नु छैन, तर कसले परमेश्वरले मात्रै हामीलाई स्वर्गको लाइसेन्स चाहिँ उहाँसँग मात्रै छ, र परमेश्वरले मात्रै हामीलाई चाहिँ स्वर्गको लागि हामीलाई सिटिजन दिन्छ। तपाईँ अमेरिका जानलाई पनि त तपाईँलाई एउटा के अरे भिसा त चाहियो नि, तपाईँ त्यो अमेरिकाको सबै एगेन्स्ट कुरा छ, तपाईँले कसरी जानु पाउँछ? इन्डिया पनि जान गाह्रो छ, तर स्वर्ग जानलाई त थुप्रै कुरा सेक्रिफाइस, र तपाईँ मात्रै स्वर्ग होइन कि सबै मेरो दाजुभाइ मेरो दिदीबहिनी सबै चाहिँ स्वर्ग जानुपर्छ। कुनै मान्छे पनि छुवाछुत नहोस्, भेदभाव नहोस् भन्ने मेरो धारणा मात्रै हो। म त्यो गर्नै पर्छ भनेर कसैलाई पनि भन्ने अधिकार छैन। मेरो आजको भन्नुपर्ने यति नै हो। म धेरै बोलेँ, म यहाँहरूसँग यहाँहरूको अमूल्य समयको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटै परिवार हो, हामी तपाईँ हामी भनेको कुनै तलमाथि सानो ठुलो होइन, एउटै परिवार हो। कसैले त धेरै पढ्नुभयो होला, तर हामी बुद्धिमानीको कुरा सुन्नुपर्छ। डक्टर मित्र भनेको संसारको एउटा ठुलो युनिभर्सिटीमा पढेको व्यक्ति, मैले उहाँको कुरा सुन्न पाउनु, उहाँसँग हात मिलाउनु पाउनु मेरो लागि ठुलो भाग्यको कुरा नै हो। म एकदमै गर्व गर्छु। उहाँले पनि राम्रो अभियान चलाउनु भएको छ, म त्यो अभियानमा जोडिएको छैन, तर म एकदमै प्रार्थना गर्छु सक्सेस होस् उहाँको अभियान। मबाट के सहयोग गर्न सक्छु हामी पनि गर्नेछु भनेर म यति प्रतिबद्धता राख्दै म यही दुई सबै यही टुक्राउन चाहन्छु। धन्यवाद।